दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु अपेक्षा ढुङ्गाना। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजको समाचारका प्रमुख शीर्षकहरूबाट। 13वटा संवैधानिक आयोग मध्ये अहिले 10वटा आयोगमा 39 पद रिक्त। प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पद पूर्ति हुन नसकेको कांग्रेसको आरोप। गुणस्तर हेरेर मात्रै सेनिटाइजर खरिद गरी प्रयोग गर्न सर्वसाधारणलाई औषधि व्यवस्था विभागको अपिल। हालसम्म 9वटा कम्पनीका सेनिटाइजरमा प्रतिबन्ध। निर्माण सामग्रीमा मौलौदो ठगी धन्दा। गुणस्तर तथा नापतोल विभागको कारवाहीमा जगदम्बा स्टिल्स र मङ्गला सिमेन्ट कम्पनी। असोज 1 गतेदेखि आन्तरिक हवाई उडान तथा लामो दूरीका यातायात सञ्चालनमा। होटल तथा रेस्टुरेन्ट पनि स्वास्थ्य मापदण्ड सहित सञ्चालनमा आउने। असोज दोस्रो साताबाटै दशैंको टिकट पनि खुल्ला। हिमाल आरोहणका लागि बहराइनका राजपरिवार सदस्य सहित 18 जनाको टोली काठमाडौँ आइपुग्यो। ठप्प रहेको पर्यटन क्षेत्रले लय लिने आशा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। केन्द्रबिन्दु समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,97,65,000 भन्दा बढी पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 9,39,000 नागेको छ। यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 2,15,66,000 नागेको छ। यता नेपालमा आज बुधबार 8 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 379 पुगेको छ। यस्तै बुधबार मात्रै नेपालमा सबैभन्दा धेरै 1,539 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 58,327 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा 737 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ जिल्लामा 652 जना, ललितपुरमा 60 जना र भक्तपुरमा 25 जना संक्रमित थपिएका छन्। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 13,661 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बुधबार मात्र 1,068 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 41,706 जना पुगेका छन्। अब पूरा समाचार। हिमाल आरोहणका लागि बहराइनका राजपरिवार सदस्य सहित 18 जनाको टोली आज बुधबार काठमाडौँ आइपुगेका छन्। मनासलु र लोबुचे हिमाल आरोहणका लागि उनीहरू नेपाल आएका हुन्। नेपालमा कोभिड महामारीको असरसँगै आउँदो कार्तिक 1 गतेबाट मात्र सबैलाई आरोहण क्षेत्र खुलाउने भनिए पनि अहिले सरकारी तहमा नै आग्रह आएपछि बहराइनका राजपरिवार सदस्य सहितको टोली विशेष अनुमति लिएर नेपाल आएको हो। हेरौं पूरा समाचार। हिमाल आरोहणका लागि बहराइनका राजपरिवार सदस्य सहित 18 जनाको टोली आज बुधबार काठमाडौँ आइपुगेको छ। मनासलु र लोबुचे हिमाल आरोहणका लागि उनीहरू नेपाल आएका हुन्। सो टोलीमा रहेका 18 मध्ये 3 जना बेलायती नागरिक हुन् भने बाँकी बहराइनका नागरिक हुन्। उनीहरू बुधबार बिहान 11:30 बजे त्रिभुवन विमानस्थल आइपुगेको नागरिक उड्डयन प्राधिकरणका स्रोतले जानकारी दिएको छ। रोयल गार्ड बहराइनको सो टोली विशेष विमान मार्फत काठमाडौँ आइपुगेको हो। हिमाल आरोहण गर्ने रोयल गार्ड बहराइनको टोलीको स्थानीय एजेन्सी सेभेन समिट ट्रेक्स हो। सेभेन समिट ट्रेक्सका अध्यक्ष मिङमा शेर्पाले उक्त टोली 1.5 महिनाभन्दा बढी नेपालमै रहने बताएका छन्। उनका अनुसार सो टोलीलाई लोबुचे हिमाल चढ्न 2 हप्ता र मनासलु चढ्न 1 महिना लाग्नेछ। उनीहरूले 8,163 मिटर उचाइको मनासलु र 6,119 मिटरको लोबुचे हिमाल आरोहण गर्नेछन्। राजपरिवार सदस्य सहितको टोली पहिलो पटक हिमाल चढ्न लागेको हो। उनीहरूले बहराइनको झण्डा नेपालको सगरमाथामा फहराउन चाहन्छन्। उनीहरूलाई हिमाल चढ्न नेपालकै गाइडहरूले सहयोग गर्नेछन्। नेपालमा हिमाल आरोहण गर्ने टिमलाई बहराइन रोयल गार्डका कमान्डर तथा बहराइन ओलम्पिक कमिटीका अध्यक्ष नासिर बिन हामद अल खालिफाले विदाय गरेका थिए। बहराइन राजपरिवार सदस्य मोहम्मद हामद मोहम्मद अल खालिफाले हिमाल आरोहणको नेतृत्व गर्नेछन्।
नेपालमा कोभिड महामारीको असरसँगै आउँदो कार्तिक 1 गतेबाट मात्र सबैलाई आरोहण क्षेत्र खुलाउने भनिए पनि अहिले सरकारी तहमा आग्रह आएपछि बहराइनका राजपरिवार सदस्य सहितको टोली विशेष अनुमति लिएर नेपाल आएको हो। कोभिड-19 महामारीपछि हिमाल आरोहणका लागि आएको यो पहिलो टोली पनि हो। विशेष गरेर भाइरस प्रभावले ठप्प रहेको पर्यटन क्षेत्रमा पहिलो पटक नै अन्तर्राष्ट्रिय उच्च पदस्थ टोलीको नेपाल भ्रमणले विश्वभर नेपालको पर्यटन क्षेत्रमा सकारात्मक सन्देश प्रवाह हुने अपेक्षा सरकारवालाहरूको छ। लामो समयदेखि बन्द रहेको आन्तरिक हवाई उडान, लामो दूरीको यातायात, होटल तथा रेस्टुरेन्ट असोज 1 गते अर्थात् भोलिदेखि सञ्चालनमा आउने भएका छन्। यसका लागि अन्य व्यवसायीहरू तयारीमा जुटे पनि वायु सेवा कम्पनीहरूले भने सरकारले तोकेको मापदण्ड अनुसार व्यवसाय सञ्चालन गर्न नसक्ने भन्दै पछि हटेका छन्। यता असोजको दोस्रो साताबाट दशैंका लागि अग्रिम टिकट बुकिङ पनि खुल्ला गर्ने निर्णय भएको छ। हेरौँ एक रिपोर्ट। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणको लागि 6 महिना लामो लकडाउनका कारण बन्द रहेको आन्तरिक हवाई उडान तथा लामो दूरीको यातायात असोज 1 गते अर्थात् भोलिदेखि सञ्चालनमा आउने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले असोज 1 गतेदेखि आन्तरिक हवाई उडान र लामो दूरीका यातायात सञ्चालन गर्न निर्णय गरेको थियो। विगत 6 महिनादेखि बन्द रहेको उडान र यातायात सरकारले अनुमति दिएसँगै सञ्चालनका लागि व्यवसायीहरू आन्तरिक तयारीमा जुटेका छन्। सरकारले आन्तरिक हवाई उडान असोज 1 गतेदेखि सञ्चालन गर्न अनुमति दिए पनि वायु सेवा कम्पनीहरूले भने असोज 5 गतेबाट मात्र नियमित उडान गर्ने निर्णय गरेका छन्। यता यातायात व्यवसायी पनि भोलिदेखि सवारी सञ्चालनको लागि आज नै स्वास्थ्य मापदण्ड बनाउन सरकारवाला निकायहरूसँग छलफलमा जुटेका छन्। सरकारले सार्वजनिक सवारीका हकमा लामो तथा छोटो दूरीका यातायातले साविकको भन्दा 50% मात्र यात्रु राख्न पाउने तथा 50% भाडा बढी लिन पाउने व्यवस्था समेत गरेको छ। त्यस्तै कोरोना संक्रमण बढ्दै गए पनि लकडाउन र निषेधाज्ञामा प्रतिबन्धित क्षेत्रहरू पनि सरकारले खुल्ला गरेको छ। अब हवाई उडान र लामो दूरीका सवारीसँगै असोज 1 गतेबाट होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल व्यवसाय पनि सञ्चालन गर्न सकिने परराष्ट्र मन्त्री एवं सरकारका प्रवक्ता प्रदीप गेवालीले बताएका छन्। यता हवाई सेवा सञ्चालकहरूले भने सरकारले निर्धारण गरेको मापदण्डमा रहेर सेवा सञ्चालन गर्न नसक्ने जनाएका छन्। नागरिक उड्डयन मन्त्रालयले तोके अनुसार 50% मात्र यात्रु राखेर जहाज सञ्चालन गर्न नसक्ने भन्दै उनीहरूले बुधबार वायु सेवा सञ्चालकहरूले निर्णय गरेका छन्। 6 महिनापछि खुल्न लागेको उडान सेवामा पनि सरकारले अनेकन अडचन राखेको भन्दै व्यवसायीहरूले विरोध जनाएका हुन्। अर्कातर्फ नेपालीहरूको महान चाड दशैं नजिकिँदै गर्दा असोजको दोस्रो साताबाट दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला हुने भएको छ। बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभाग, यातायात व्यवसायी र यातायात मजदुर संगठन बीच भएको छलफलपछि यस्तो निर्णय गरिएको यातायात व्यवसायी सरोज सिउटोलाले जानकारी दिएका छन्। यस सन्दर्भमा सम्भव भएसम्म अनलाइन टिकटिङको व्यवस्था गर्न सरकारले व्यवसायीहरूसँग आग्रह समेत गरेको छ। यद्यपि सरकारले हवाई सेवा र यातायात सञ्चालनमा ल्याउने निर्णय गरे पनि शैक्षिक संस्था, परीक्षा सञ्चालन, सभा सम्मेलन, गोष्ठी, प्रदर्शन भेला भने अर्को निर्णय नभएसम्म गर्न नपाइने व्यवस्था कायम छ। सैलुन, ब्युटी पार्लर, स्विमिङ पुल, सिनेमा हल, डान्स बार लगायतमा पनि तत्काल नखुल्ने भएका छन्। गुणस्तरहीन सामग्री उत्पादन गर्ने 2 निर्माण सामग्री कम्पनी जगदम्बा स्टिल्स र मङ्गला सिमेन्टलाई नाप्तोल विभागले कारवाही गरेको छ। पछिल्लो समय सिमेन्ट, रड लगायतका निर्माण क्षेत्रसँग सम्बन्धित सामग्रीहरूमा ठगीको धन्दा मौलाउन थालेसँगै विभागले चालु आर्थिक वर्षमै 2 कम्पनीलाई कारवाही गरेको हो। हेरौँ एक रिपोर्ट। पछिल्लो समय सिमेन्ट, रड लगायतका निर्माण क्षेत्रसँग सम्बन्धित सामग्रीहरूमा ठगीको धन्दा मौलाउन थालेको छ। निर्माणसँग सम्बन्धित कम्पनीहरूले कम लागत बढी कमाउने धन्दामा लाग्दा यस क्षेत्रमा ठगी मौलाउँदै गएको हो। गुणस्तर तथा नाप्तोल विभागले चालु आर्थिक वर्षमा 2वटा मात्रै कम्पनीलाई कारवाही गरेको छ, जसमा जगदम्बा स्टिल्स र मङ्गला सिमेन्ट कम्पनी रहेका छन्। यी कम्पनीहरूको उत्पादन गुणस्तरहीन भएपछि विभागले कारवाही गरेको हो। कोरोना भाइरसको संक्रमण भएका कारण विभागले चालु आर्थिक वर्षमा धेरै अनुगमन र कारवाही गर्न सकेको छैन। पछिल्लो समय जगदम्बाको रडमा केमिकलको मात्रा बढी देखिएपछि कारवाहीका लागि विभाग कडा रूपमा प्रस्तुत भएको छ। विभागले शङ्कर ग्रुपको मूल्य उत्पादक जगदम्बा स्टिल्सको बिक्री वितरणमा रोक लगाएको छ।
लकडाउनका बेला ज्वरो नाप्ने थर्मल गनको कालोबजारी गरेका व्यापारिक घराना शङ्कर ग्रुप अन्तर्गतको फलामे छड उत्पादक जगदम्बा स्टिल्सबाट उत्पादन भएका 300 टन उत्पादन गुणस्तरहीन भएको भन्दै विभागले बिक्री वितरणमा रोक लगाएको हो। बारा जिल्लामा रहेको यस कम्पनीको TMT बार 16 mm को छडको सङ्कलित नमुना कार्बन र सल्फर केमिकलको मात्रा बढी भेटिएपछि विभागले बिक्री वितरणमा रोक लगाएको हो। विभागले तोकिएको मापदण्ड अनुसार 16 mm को छड उत्पादन गरेर गुणस्तर भएमा त्यही कम्पनीले स्थगित भएको इजाजत पुनः प्राप्त गर्न सक्नेछ। विभागले सो परिणामको फलामे छड उत्पादन गर्दा कार्बनको मात्रा अधिकतम 0.30% हुनुपर्ने व्यवस्था छ। तर जगदम्बाले 0.35% कार्बन राखेर बनाएको अनुगमनका क्रममा भेटिएको विभागले जनाएको छ। त्यस्तै सल्फरको मात्रा पनि 0.55 हुनुपर्नेमा 0.60% राखेर बनाएको विभागले जनाएको छ। सो स्टिलको प्रयोग गर्दै आएका कृष्ण भट्टराईले साउन 29 गते विभागमा कारबाहीका लागि निवेदन दिएका थिए। उनको निवेदनमाथि सुनवाई गर्दै विभागले जगदम्बासँग स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण चित्त बुझ्दो नभएपछि विभागले छड बिक्रीमै रोक लगाएको हो। त्यसैगरी विभागले यसअघि मङ्गला सिमेन्ट उद्योग प्राली धादिङलाई पनि कारबाही गरेको थियो। यस कम्पनीले पनि विभागले तोकेको मापदण्ड अनुसार सिमेन्ट उत्पादन नगरेपछि कारबाहीमा परेको हो। यस कम्पनीले उत्पादन गरेको सिमेन्टको उत्पादनको नमुना सङ्कलन 3 र 7 दिनको मान क्रमशः 14 MPa र 19 MPa हुनुपर्नेमा न्यूनतम 16 र 22 MPa गुण अनुरूप नपाइएकाले सो सिमेन्ट कम्पनी कारबाहीमा परेको हो। विभागले सो ब्याचको सम्पूर्ण उत्पादन बजारबाट फिर्ता गरेको थियो। त्यस्तै PPC को उत्पादन बन्द गर्नका साथै 15 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको थियो। बजारमा गुणस्तरहीन सामग्री आउन नदिन विभाग सदैव अनुगमनलाई तीव्र पार्ने गरेको विभागका महानिर्देशक विश्वबाबु पुडासैनी बताउँछन्। विभागले गत आर्थिक वर्षमा मात्र 582 वटा नमुना सङ्कलन गरेको थियो, जसमा 16 वटा कम्पनीको उत्पादन गुणस्तरहीन फेला परेका थिए। कोरोना महामारीको जोखिम बढेसँगै बजारमा सेनिटाइजरको माग बढेसँगै विभागले मिथानोल जस्ता विषाक्त पदार्थ प्रयोग भएका र कम गुणस्तरका सेनिटाइजर बिक्री वितरणमा औषधि व्यवस्था विभागले प्रतिबन्ध लगाएको छ। विभागले गत हप्ता 5 र मङ्गलबार मात्रै थप 4 वटा सेनिटाइजर कम्पनीको सरकारवालाका नाममा उत्पादन र बिक्री वितरण नगर्न सूचना जारी गरेको हो। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट। औषधि व्यवस्था विभागले गुणस्तर हेरेर मात्रै सेनिटाइजर खरिद गरी प्रयोग गर्न सर्वसाधारणलाई अपिल गरेको छ। बजारमा मापदण्ड विपरीतका मिथानोल जस्ता घातक विषाक्त पदार्थ मिसाइएका सेनिटाइजर समेत रहेकाले गुणस्तर हेरेर प्रयोग गर्न अपिल गरेको हो। अनुगमनका क्रममा ज्यान नै लिन सक्ने घातक मिथानोल राखेर सेनिटाइजर बिक्री वितरण भएको पाइएकाले उत्पादन कम्पनी दर्ता भएको मिथानोल प्रयोग नभएको विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार भएको यकिन गरेर मात्रै प्रयोग गर्न विभागका महानिर्देशक नारायण ढकालले अपिल गरेका हुन्। उत्पादन ठेगाना स्पष्ट नभएको, विभागमा दर्ता नभएको लगायतका सेनिटाइजर प्रयोग नगर्न र बिक्री वितरण भएको पाइए विभागमा जानकारी गराउन पनि उनले आग्रह गरेका छन्। विभागमा दर्ता भए नभएको पत्ता लगाउन फोन गरेर पनि बुझ्न सकिने ढकालको भनाइ छ। नगरी त हामीले चिन्न सकिँदैन कि त्यहाँ मिथानोल छ कि छैन, इथानोलै हो कि मिथानोल मिसाइएको हो कि दुवै चिज हो कि भन्नलाई त हामीले परीक्षण गर्नै पर्छ। निश्चित रूपमा चाहिँ सबै सामान्य व्यक्तिले चाहिँ त्यो पहिचान गर्न सक्ने विषय होइन। तर पनि यहाँले लेबलमा चाहिँ उल्लेख गरेको चिज हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। कति बेला त चाहिँ मिथानोल पनि लेखेका हुन सक्छन्। तपाईँले लेबलमै चाहिँ त्यो ठेगाना स्पष्ट भएको उत्पादक छ छैन हेर्न सक्नुहुन्छ। उत्पादकहरूले चाहिँ ठग्ने प्रवृत्ति छ भने ठेगाना लेख्दैनन् प्रश्नसँग। काठमाडौँ, विराटनगर, पोखरा भनेर लेखेका हुन्छन्, कास्की भनेर लेखेका हुन्छन्। तपाईँले बुझ्नु पऱ्यो कि त्यो कास्की लेखेपछि कहाँ छ भन्ने कुरा ठेगाना नपाओस् भनेर गरेका त होला होइन। त्यस्तो खालको उत्पादन भनेका चाहिँ ठग्ने प्रवृत्तिका हुन् कि होइनन् भन्ने पत्ता लगाउनलाई एउटा साधारण चाहिँ सर्वसाधारणले बुझ्नुपर्ने हुन्छ। स्पष्ट चाहिँ कुनै पनि कम्पनी छ, उत्पादक छ भने त्यसको चाहिँ निश्चित चाहिँ ठेगाना हुन्छ। त्यो ठेगाना चाहिँ प्रश्नसँग लेखेको छैन भने शङ्का गर्नुहोस्, त्यो गलत चाहिँ मनसायबाट आएको छ। दोस्रो चाहिँ यो भनेको चाहिँ एउटा चाहिँ सामान्य नागरिकले बुझ्छ। तेस्रो कुरा चाहिँ त्यसमा पनि तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि लेबलहरू च्यातिएको, त्यहाँभित्र केही चाहिँ पदार्थहरू मिसिएको, रोकिएको चाहिँ निश्चित चाहिँ कलरको हुनुपर्नेमा कलर फरक टाइपको कलर देख्दाखेरि पनि र चाहिँ त्यो निकाल्दा पनि सुँघ्दा गर्दा पनि त्यो चाहिँ गलत चाहिँ खालको स्मेलहरू आउने हुनसक्छ। रङहरू चाहिँ त्यो स्पष्ट भनिएको छैन होइन, रङ विभिन्न हाल्न सक्छन् भने
उत्पादकले रङहरू आफ्नो पनि राख्न सक्छ। तपाईँ मेरो टेबलमा पनि अब यो डिफ्रेन्ट टाइपको देख्नुहुन्छ, त्यो अर्को कलरको देख्नुहुन्छ। नर्मल्ली रङ राखिँदैन, राखे पनि हल्का चाहिँ डिफ्रेन्ट देखिनलाई उहाँहरूले चाहिँ रङ राख्नुहुन्छ, जुन चाहिँ हानिकारक नहुने खालको रङ राख्नुहुन्छ। तर त्यो रङले मात्रै पहिचान गर्न सकिँदैन। तर त्यो चाहिँ गन्ध यसो चाहिँ फिजिकल चाहिँ नि गुणहरू, भौतिक गुणहरू बाट पनि केही न केही पहिचान हुनसक्छ। त्यो चाहिँ लिइसकेपछिको कुरा भयो। तर लिनु अगाडि त त्यो हेर्न पाइने कुरो भएन। त्यसैले लिने बेला अगाडि नै सोच्नुपर्ने के हो भन्दा यो दर्ता हो होइन, तपाईँले खरिद गरेको ठाउँ ठिक हो कि होइन, त्यसमा लेखिएको लेबल चाहिँ सही किसिमले लेबल छ कि छैन भन्ने बुझेर मात्रै लिनुभयो भने धेरै हदसम्म ठगिनेबाट बचिन्छ। कोरोना महामारीको जोखिम बढेसँगै बजारमा सेनिटाइजरको माग बढेको छ। विभागले मिथानोल जस्ता विषाक्त पदार्थ प्रयोग भएका र कम गुणस्तरका सेनिटाइजर बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। गत हप्ता 5 र मङ्गलबार मात्रै थप 4वटा कम्पनीको सरकारवालाका नाममा उत्पादन र बिक्री वितरण नगर्न सूचना जारी गरिएको महानिर्देशक ढकालले बताए। मिथानोल जस्ता विषाक्त पदार्थ प्रयोग गरी उत्पादन गरेको र विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार उत्पादन नभएका सेनिटाइजरमाथि प्रतिबन्ध लगाइएको ढकालको भनाइ छ। गएको हप्ता मात्रै पनि 5वटा त्यस्ता प्रडक्टहरू जसमा चाहिँ मिथानोल मिसिएको पाइयो। मिथानोल जस्तो चाहिँ विषाक्त युक्त चाहिँ नि पदार्थ जसले ज्यानै पनि लिन सक्ने हुन्छ यदि गल्तीले चाहिँ कसैले सेवन गर्यो या त्यो वस्तु चाहिँ धेरै समय हामीले चाहिँ लगाइयो, छालामा लगाइयो भने छालामा प्रभाव पार्न सक्ने, आँखामा पऱ्यो भने आँखामा चाहिँ प्रभाव पार्न सक्ने, सेवन गर्यो भने चाहिँ हाम्रा विभिन्न अङ्गहरूलाई प्रभाव पार्न सक्ने, जीवन पनि जान सक्ने यस्तो हानिकारक वस्तु पनि मिसाइएको पाइयो। त्यो भएपछि हामीले चाहिँ तुरुन्तै चाहिँ बजारमा रहेकाहरूलाई प्रयोग नगर्नुहोस् भने सर्वसाधारणको नाममा र यसको उत्पादन गर्ने र बिक्री वितरण गर्ने सबै सरकारवालाहरूको चाहिँ नाममा हामीले सूचना जारी गरेको हो। र यो क्रम चाहिँ कन्टिन्युसली चाहिँ निरन्तर रूपमा यो हामी अगाडि बढाइरहेका छौँ। र अहिले त्यस पछाडि हिजो मात्रै पनि फेरि थप चाहिँ 4वटा प्रडक्टहरूमा त्यो गुणस्तरहीनता पाइयो र 2टा प्रडक्ट तीमध्येमा 2टामा त मिथानोल अहिले पनि भेटाइयो। त्यसरी मिथानोल मिसाइएका चाहिँ स्वदेशमै उत्पादन गरेका चाहिँ उद्योगहरू रहेछन् भन्ने जानकारीमा आएको छ र त्यो चाहिँ अनुसार हामीले आज सूचना पनि जारी गरेका छौँ। यसैले मैले चाहिँ सर्वसाधारणहरूलाई सबैलाई चाहिँ के अनुरोध गर्छु भन्दाखेरि हामीले अनुगमन गरेर पनि कतिपय प्रडक्टहरू अहिले पनि भेटिएको छैन होला। त्यस कारण यहाँहरूले चाहिँ नि औषधि विभागमा दर्ता छ छैन अथवा हामीले तोकेको मापदण्ड अनुसारको अल्कोहल सेनिटाइजर हो कि अन्य चिज हो त्यो चाहिँ यकिन गरेर मात्रै प्रयोग गर्नुहोस् भनेर चाहिँ मैले सबैलाई चाहिँ तपाईँको माध्यमबाट अनुरोध पनि गर्न चाहन्छु। विभागले प्रतिबन्ध लगाएका नेपालमै उत्पादन हुने र विदेशबाट आयात हुने सेनिटाइजर पनि छन्। विभागले ग्वान्झाउ ओबेपेक्ट फाइन कम्पनी चीन, आरएल इन्डिया गुजरात, सम्पदा हेल्थ केयर ललितपुर र श्रीनाथ हर्बल कस्मेटिक काठमाडौँ लगायतका सेनिटाइजरलाई प्रतिबन्ध लगाएको हो। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्यूजको पालो। यति बेला देशका 10वटा संवैधानिक आयोगका 39 पद रिक्त रहेका छन्। उक्त आयोगहरूमा कतिपय कार्यकाल सकिएर पद खाली भएका छन् भने कतिपय आयोगहरूमा नियुक्त भएका पदाधिकारीहरूले समेत राजीनामा दिएपछि पद रिक्त अवस्थामा छ। तर यी पदका लागि पदाधिकारी नियुक्तिमा प्रतिपक्षले नै बार्गेनिङ गरिरहेका कारण पदपूर्तिमा ढिलाइ भइरहेको सत्तापक्षले आरोप लगाइरहेको छ। यता प्रतिपक्षी दल कांग्रेसले भने यस सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने कामहरूलाई आफ्नो प्राथमिकतामा नराखेर गर्न नहुने काममा क्रियाशीलता बढाएका कारण यस्तो भइरहेको आरोप लगाएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। देशका 13वटा संवैधानिक आयोगमध्ये अहिले 10वटा आयोगमा 39 पद रिक्त रहेका छन्। कतिपय आयोगहरूमा कार्यकाल सकिएर पद खाली छ भने कतिपय आयोगहरूमा नियुक्ति भएका पदाधिकारीहरूले समेत राजीनामा दिएको अवस्था छ। समावेशी आयोगका अध्यक्ष शान्तराज सुवेदीले राजीनामा दिएपछि कोही पनि नियुक्त भएका छैनन्। प्राकृतिक वित्त आयोगमा बालानन्द पौडेल अध्यक्ष नियुक्त भए पनि 4 सदस्य रिक्त रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2 आयुक्त छैनन्, त्यहाँ प्रमुख आयुक्त पद पनि खाली छ। आइतबार नवीन घिमिरेको कार्यकाल सकिएपछि पद खाली भएको हो। आयुक्त राजनारायण पाठक घुसकाण्डमा मुछिएपछि राजीनामा दिएका थिए। निर्वाचन आयोगमा इला शर्मा र सुधीर शाहको कार्यकाल सकिएपछि कोही पनि नियुक्ति भएका छैनन्। अहिलेसम्म पनि मधेसी, दलित र आदिवासी जनजाति आयोगले अध्यक्ष पाएका छैनन्। यी आयोगमा अध्यक्ष सहित 4 जना अन्य पदाधिकारी रहने व्यवस्था रहेको छ।
प्रतिपक्षी दलले बार्गेनिङ गरिरहेका कारण पदपूर्तिमा ढिलाइ भइरहेको भन्दै प्रचार भइरहेका बेला नेपाली काङ्ग्रेसले भने प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदपूर्ति हुन नसकेको आरोप लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने कामलाई आफ्नो प्राथमिकतामा नराखेर गर्न नहुने काममा क्रियाशीलता बढाएको काङ्ग्रेसको आरोप छ। लामो समयसम्म रिक्त रहेको संवैधानिक आयोगको पदपूर्तिका लागि ध्यान दिन नसक्नु सरकार र प्रधानमन्त्रीको कमजोरी भएकाले यसको अपजस प्रतिपक्षलाई दिन नहुने काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको भनाइ छ। अब प्रदेशहरूको नामाकरण हुन सकेको छैन, प्रतिपक्षको के भूमिका होला त्यहाँ? प्रदेश सभाले गर्ने गराउने कुरामा केन्द्रीय सरकारले कुनै न कुनै रूपमा राजनीतिक सहजीकरण गर्दै हुन्थ्यो होला। धेरै विश्वविद्यालयहरूमा नेतृत्व खाली छ, संवैधानिक निकायहरूको पद खाली छ। त्यो निर्णय गर्ने सन्दर्भमा संवैधानिक परिषदमा फरक फरक क्षेत्रको प्रतिनिधित्व हुँदै गर्दाखेरि पनि राजनीतिक रूपले भन्ने हो भने नेकपा निकट साथीहरू नै को सङ्ख्या नै बहुमतमा छ। त्यसैले प्रतिपक्षको कारण कुनै यो निर्णय भएन भनेर चाहिँ काम गर्दै गरेको कुरामा, काम गर्न नसकेको कुरामा दोष लगाउने कुरा बिल्कुल गलत हो। रह्यो नियुक्तिहरूमा प्रतिपक्षी दलको के छ इन्ट्रेस्ट भन्ने। शर्माले कुनै पनि नियुक्ति गर्दा हामीलाई यो पद दिनुपर्छ भनेर बिन्ती नचढाएको दाबी गरे। संवैधानिक परिषदको व्यवस्था अनुसार राज्यका महत्त्वपूर्ण अङ्गहरूमा नेतृत्व चयन गर्दा सबैको साझा स्वामित्व हुनुपर्छ भन्ने धारणा काङ्ग्रेसको भए पनि आफूहरूले पदका लागि कुनै बार्गेनिङ नगरेको उनले स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेस पार्टीलाई यो दिनु पर्यो भन्ने हिसाबले हामी कुनै निवेदन चढाइरहेका छैनौँ। दोस्रो कुरो, संवैधानिक परिषदको जे व्यवस्था गरिएको छ त्यो व्यवस्थाको मर्म के हो भन्दाखेरि भने राज्यका कतिपय महत्त्वपूर्ण अङ्गहरू हुन्छन् जुन अङ्गहरूमा नेतृत्व चयन गरिँदै गर्दाखेरि सबैको साझा स्वामित्व बोध हुन सकोस्, वृहत्तर अपनत्वका साथ जान सकियोस् भनेर गरिएको चाहिँ व्यवस्था हो। त्यो व्यवस्था राखिनुको तात्पर्य सँगै सहकार्य गरेर जाउँ भन्ने हो। अन्यथा त त्यो संवैधानिक परिषद नबनाएर क्याबिनेटले सबै निर्णय गर्दा भइहाल्थ्यो। तर क्याबिनेटमा सभामुखको उपस्थिति हुँदैन, क्याबिनेटमा राष्ट्रिय सभाको अध्यक्षको या प्रतिपक्षी दलको नेताको उपस्थिति हुँदैन। त्यसैले त्यो बैठकमा उपस्थिति रहेकाहरूको सबैको स्वामित्व बोध गरेर निर्णय गर्ने सन्दर्भमा हामीले शुभेच्छा राख्ने या शक्ति सन्तुलनको सिद्धान्त बमोजिम या संवैधानिक परिषदको मूल मर्म बमोजिम संवैधानिक परिषदहरू बनाउँदै गर्दाखेरि त्यो परिषदले अपेक्षा राख्नुपर्ने, नागरिकले अपेक्षा राख्नुपर्ने विषय के हो भने कुन संवैधानिक निकायको लागि कस्ता व्यक्ति कस्तो मर्यादाका कस्तो सुयोग्यताका हुन्छन् भन्ने सन्दर्भमा हामीले धारणा राख्ने कुरा अलग कुरा हो। अन्यथा नेपाली काङ्ग्रेस पार्टीलाई यो दिनै पर्छ र त्यो नहुँदै गर्दासम्म हामी निर्णय गर्न दिन्नौँ भन्ने ढङ्गले कहीँ कतै कसैले पनि हामीले अप्ठ्यारो बनाएको अवस्था बिल्कुल होइन र त्यो खालको प्रश्न। प्रवक्ता शर्माले यतिका आयोग पदाधिकारी विहीन हुँदा पनि ध्यान पुर्याउन नसकेको सरकारले अहिलेको महामारीसँग पनि जुझ्न नसकेको आरोप लगाए। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। भोलि पुनः यही समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।